गरिमा अनलाइन टेलिभिजन प्रेजेन्ट्स पब्लिक स्पिकिङ अनलाइन कम्पिटिसन 2020 जातीय विभेद र नेपाली समाज एसोसिएट विथ सिल्भर इन्टरटेनमेन्ट नमस्कार म उमेश प्रसाद अवस्थी आदर्श बझाङ खाल काठमाडौँबाट जातीय विभेद र नेपाली समाज नेपाली समाज एकचुट्टै संस्कार आफ्नै संस्कृति रीतिरिवाज चालचलन वेशभूषा तथा मौलिक विशेषता बोकेको बहुजातीय समाज हो अझै भनौँ भने नेपाली समाज एक धार्मिक समाज हो अझै प्रष्ट पारौँ भने नेपाली समाज मिश्रित समाज हो म नेपाली समाजमा आफू हुर्केकोमा गर्व गर्छु किनकि इतिहासका पनि पछि हेर्ने हो भने हाम्रो बहुजातीय समाज भए पनि यो समाजको स्थापनादेखि आजसम्म जातीयताको नाममा कुनै पनि युद्ध भएको छैन तर पनि जातीयताकै नाममा यो समाजमा घटना भने व्याप्तै घटेका छन् आज 21औं शताब्दीमा आइपुग्दा पनि जातीय विभेदले भने जरा गाडेर नै बसेको छ मुखभरि सडकभरि जति नाराबाजी गरे पनि सडकदेखि सदनसम्म जति कुरा बोले पनि म सामाजिक अभियन्ता हुँ म नेता हुँ भन्ने तथा ठुला बडा व्यक्तिहरूबाट नै नेपाली समाज जातीय विभेदको दलदलमा फँसेको छ प्रत्येक नेपालीको मनमा एउटा छाया बसेको छ त्यो छाया नै जातीय विभेदको छाया हो म र म जस्तै पढे लेखेका र बुद्धिमानी हुँ भन्ने मान्छेहरूबाटै जातीय विभेदको आगो धन्किरहेको छ प्राचीन कालदेखि नेपाली समाजको विषयमा बोल्ने हो भने केही व्यक्ति तथा समुदायले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि केही व्यक्ति तथा समुदायलाई जातको संज्ञा दिएका थिए निर्णायक महोदय म धर्मलाई मान्ने मान्छे र नेपाल समाज धार्मिक समाज भएकाले म मेरा तर्कहरूलाई धार्मिक तर्कबाटै प्रस्तुत गर्ने अनुमति चाहन्छु यो देशका विज्ञ व्यक्तिले तथा नेपाली समाजका विज्ञ व्यक्तिले जति नै कराए पनि जातीयताका नाममा जति नै कुराहरू भट्काए पनि म इतिहासदेखि बोल्न चाहन्छु महोदय म हिन्दू धर्म मान्ने एक युवा हुँ मेरो धर्म ग्रन्थ महाभारतका लेखक सुद्रिनीका छोरा ऋषि वेदव्यास हुन् ऋषि वेदव्यासका बुवा पराशर शूद्र जातिका थिए महाभारतका एक कुशल पात्र तथा हस्तिनापुरका महामन्त्री विदुर पनि दासीका छोरा हुन् इतिहासको कालखण्डमा हेर्ने हो भने हिन्दू समाजभित्र जातीयताको नाममा विभेद कहीँ कतै पनि छैन श्रीमद् भागवत गीताको पानै पिच्छे पल्टाएर हेर्ने हो भने छुत अछुत तथा जातको कहीँ कतै पनि दोष छैन दोष छ त केवल प्रत्येक मान्छेको मनभित्रको स्वार्थ र रूढीको दोष छ नेपाली समाजमा राजा जयस्थिति मल्लको पालादेखि जातीयता र छुत अछुत भनी छुट्याएको पाइन्छ निर्णायक महोदय म नेपाली समाजलाई सम्बोधन गर्न चाहन्छु दलितकै संज्ञा दिएर एक मार माथि शोषण गरिन्छ भने यो कुरीति हो यो रूढी हो त्यसैले यसको अन्त्य गर्नु जरुरी छ 2056 सालतिरको कुरा हो स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकामा सप्ताह पुराणको अन्तिम दिन पण्डित रामचन्द्र कोइरालाले 27 दलित युवालाई गायन्त्री मन्त्र सुनाएपछि त्यही न्यूमा नगरवासी र गाउँलेले पण्डित रामचन्द्रलाई सामाजिक बहिष्कार गरे के दलित युवाले गायन्त्री मन्त्र सुनेपछि गायन्त्री मन्त्र अछुत भयो त के गायन्त्री मन्त्रले आज काम गर्न छोड्यो त कदापि गायन्त्री मन्त्र अछुत भएर महोदय म अझै स्पष्ट पार्न चाहन्छु ऋषि वेदव्यास पनि शूद्र जातिका थिए उहाँले लेखेको महाभारत ग्रन्थले हिन्दू धर्मलाई चिनाएको हो यसैले निर्णायक महोदय छुत अछुतमा तथा जातीयतामा कुनै पनि दोष छैन दोष छ त केवल रूढीमा दोष छ अझै भनौँ भने एक शूद्र जातिको मान्छेले बनाएको मन्दिर र मूर्तिमा सबैले पूजा गर्दछन् त्यही मन्दिर र मूर्ति बनाउने मान्छेलाई मन्दिरमा प्रवेश गर्न निषेध गरिएको छ यदि धर्म र संस्कार नै नष्ट हुन्छ भने विश्वकर्माले बनाएको मूर्ति मन्दिरमा नचढ्नु पर्ने हो कि होइन विश्वकर्माले बनाएको घण्ट मन्दिरमा नचढ्नु पर्ने हो तर यो सब चलिरहेको छ शिव चलिरहेको छ शराब चलिरहेको छ तर महोदय पानी किन चलिरहेको छैन यो सबै कुराहरूको एउटै जवाब हो हाम्रो समाज कुरीति र रूढी तथा जातीय विभेदको दलदलमा फँसिरहेको छ सम्पूर्ण नेपाली समाजलाई जातीय विभेद मुक्त समाजको निर्माण गर्ने सोच बनाउँदै हुनुहुन्छ भने नेपाल देशभरि बसोबास गर्ने मानव सबै एकै जातिका हुन् भन्ने कानुन बनाउनुहोस् होइन भने जातीयताका नाममा भाषण गर्न अझैदेखि बन्द गरिदिनुहोस् नेपाली समाज मात्र होइन कानुन र संविधान पनि जातीय विभेदको बोट बनेको छ 2063 साल जेठ 21 गतेदेखि देश पूर्ण रूपमा छुवाछुत मुक्त घोषणा गरे पनि दलित आयोग गठन गरे पनि यसले भत्ता खाने काम बाहेक अन्य एउटा पनि काम गर्न सकेको छैन संविधानमा प्रोत्साहन र जातीय उत्थानका लागि राखिएका कोटा पनि आज संविधानबाट प्राप्त हुने भागभण्डको रूपमा समाजले लिएको छ यसैबाट प्रष्ट हुन्छ कि नेपाली समाजमा जातीय विभेद कतिसम्म जरा गाडेर बसेको छ भन्ने कुरा अझै भनौँ भने कतिपय समुदाय र व्यक्तिले छुवाछुत र जातीय विभेदलाई आफ्नो पेसा र कमाइ खाने भाँडोको रूपमा समेत लिएका छन् अन्तमा म यहीबाट प्रश्न गर्न चाहन्छु जातीय विभेदको अन्त्य गर्ने नाममा सडकदेखि सदनसम्म नारा लगाउने कतिजना महामहिम माननीय
प्रतिष्ठित व्यक्तिहरूका सन्तानले अन्तर्जातीय विवाह गरेका छन्। तपाईँ हामी कतिजना मानिसले आफूभन्दा तल्लो जातका मानिस भन्ने बित्तिकै सानो मन बनाएका छैनौँ। आत्मालाई साक्षी राखेर यस प्रश्नको जवाब दिनुहोला। नेपाली समाजभित्रका अछुत लिङ्गभेद जातीय छुवाछुत प्रथामा सुधार ल्याएर व्यवहारिक रूपमा उतार्न राज्य राजनीतिक दल सामाजिक संस्थाहरू र तपाईँ हामी सबै पक्ष सशक्त भएर जातीय विभेद मुक्त गरी शान्तिको देश नेपालको समाजलाई शान्त सभ्य शान्तमय सामाजिक विभेद मुक्त समाज निर्माण गर्नु आजको आवश्यकता हो। धन्यवाद।